नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको यो विशेष लाइभ न्युज एन्ड भ्युजमा आज हामी राष्ट्रपतिको निर्वाचनतिर अब दलहरूको दौडधुप सुरु भएको छ। खास गरी दलहरूले चाहिँ राष्ट्रपतीय चुनावलाई बडो महत्त्वका साथ यसपटकको राष्ट्रपति कसलाई बनाउने भन्ने सत्ता पक्ष र प्रतिपक्षको बीचको जुवारी छ। त खास गरी कांग्रेसले चाहिँ प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डलाई जब विश्वासको मत दियो, त्यो दिनबाट चाहिँ ओली र प्रचण्डको बीचमा कहीँ कतै यो जाल या ढोक्सा जुन किसिमले थापेको छ, यसमा माछा पर्छ या पर्दैन भन्ने एक किसिमको संशय पैदा भएको छ, दुविधा पैदा भएको छ या आशंका एक किसिमको प्रचण्ड र ओलीको बीचमा छ। नेपालको राजनीतिमा खास गरी पछिल्लो समय पुरानाभन्दा नयाँ दल आए, नयाँ दलमा पनि नयाँ व्यक्तिहरूको प्रवेश र नेपालको राजनीति एक छिनमै बदलिने क्लाइमेट जस्तो बनेको छ। नाटकीय ढङ्गबाट क्लाइमेट चेन्ज जस्तो नेपालको पोलिटिकल सिनेरियो बेला बखतमा यु टर्न भएको हामी देख्छौँ। कसैले अनुमान गरेको भन्दा बाहिर गइदिन्छ। अनएक्सपेक्टेड रूपमा चाहिँ नेपालको पोलिटिकल एक्टिभिटिजहरू देखिन्छ, पोलिटिकल लिडरहरूको त्यो सक्रियता देखिन्छ। त्यसका पछाडि उहाँहरू आन्तरिक या आफैमा मेजर प्लेयर हो या यसका पछाडि चाहिँ अन्य मेजर फ्याक्टरहरूले काम गर्छ, तसर्थ यी भनेका एज अ इन्टरनल कुनै एउटा गोटी मात्रै हुन् भन्ने बेला बखतको चर्चा हुन्छ। त अब यो बेला चाहिँ प्रचण्डलाई विश्वासको मत दिएर थापेको जाललाई कांग्रेसले कति सदुपयोग गर्छ या गर्दैन, आज मात्र हेर्ने हो भने कांग्रेसले चाहिँ संसद सचिवालयले काटेको पत्र र पत्रपछि चाहिँ प्रमुख प्रतिपक्षी दलको सेवा सुविधा पाउने गरी संसद सचिवालयले पत्र जारी गरेको छ र अब प्रमुख प्रतिपक्षी दल यो देशको नेपाली कांग्रेस दल रहेको छ। संसदका निम्ति, संसदको निम्ति यतिखेर प्रमुख प्रतिपक्षी दलको हैसियत प्राप्त गरेको छ नेपाली कांग्रेसले, जुन विधिवत रूपमा संसद सचिवालयको पत्र सार्वजनिक भएसँगै यो जानकारी आयो, जसका निम्ति उहाँहरूले सेवा सुविधा प्राप्त गर्नुहुनेछ। त्यो सेवा सुविधा त अब नेपालमा जसले जस्तो जे गरे पनि हुन्छ। यसका पछाडि अब संसदको चाहिँ एउटा समिति रहनेछ, ती समितिमा भागभण्डा हुनेछन्, संसदीय समिति। त्यसै गरी संवैधानिक परिषदमा चाहिँ प्रमुख प्रतिपक्षी दलको भूमिका रहनेछ, त्यहाँ पनि नेता बस्नेछन्। यो सबै भागभण्डाको राजनीति छ र नेपालको राजनीतिमा कुर्ची मोह, पदको मोह या शक्तिको मोहले अगाडि बढिरहँदा यहाँ कतिखेर कसले चाहिँ कसलाई धोका दिन्छ कुनै भरोसा छैन। जतिखेर जे पनि हुनसक्छ। एभ्रिथिङ इज पोसिबल इन नेपालको चाहिँ पोलिटिकल सिनेरियोमा यो सबै कुराहरू सम्भव छ। हेर्नुहोस् त आजको यो विषयमा खास गरी राष्ट्रपतिको चुनावसम्म कांग्रेस अब कसरी जाला त्यो हेर्न बाँकी छ। एमालेको रणनीति पनि त्यस्तै रहनेछ। कुनै पनि हालतमा यो गठबन्धन टुट्न नदिने एमाले अध्यक्ष ओली त यो खेलमा चाहिँ बडो माहिर मानिन्छन्। त नेपालको अहिलेको यो सिनेरियोमा इन्टरनलसँगै एक्सटर्नल फ्याक्टरहरू अर्थात् विदेशी शक्ति राष्ट्रको पनि भूमिका महत्त्वपूर्ण रहनेछ। र आज मात्रै चाइनिज राजदूत बढी सक्रिय हुनुहुन्छ। उहाँ पछिल्लो समय तेस्रो पटक यतिखेर उहाँ नेताको दौडधुप हुनुहुन्छ। दोस्रो पटक त प्रधानमन्त्रीलाई उहाँले भेटिरहनु भएको छ। उहाँले पदभार ग्रहण गरेसँगै अर्थात् नेपालका निम्ति चिनिया राजदूतको बढी सक्रियता छ। अब यो परिस्थितिमा चाहिँ कांग्रेसले कसलाई राष्ट्रपतिको रूपमा अगाडि सार्ला त्यो पनि एउटा विषय रहला। जसले राष्ट्रिय सहमतिको विषय प्रधानमन्त्री गर्दै हुनुहुन्छ त्यो कस्तो रहला। तीनटै पद अबको 2 वर्षपछि तीनटै पदमा चाहिँ ओली पुग्नेछन्। अहिले सभामुखमा हुनुहुन्छ, भोलि राष्ट्रपतिमा ओलीको मान्छे, त भोलि प्रधानमन्त्रीमा पनि ओलीको मान्छे पुग्दा यसले चाहिँ संशय पैदा गर्छ कि भन्ने एक किसिमको कन्ट्रोभर्सियल एक किसिमको चाहिँ आशंका पैदा भएको छ। खास गरी नेपालका पोलिटिकल लिडरहरूको बीचमा कांग्रेस र माओवादीको बीचमा कहीँ कतै जेन्टलम्यान एग्रिमेन्ट राष्ट्रपतिमा चाहिँ साझा व्यक्तित्व अगाडि सार्ने, जहाँ गोप्य मतदान हो, यो गोप्य मतदानमा प्रचण्डले खेल खेल्ने हो कि भन्ने शङ्का छ। यदि यो परिस्थिति बन्यो भने गठबन्धन भत्किनेछ। गठबन्धन भत्केसँगै विश्वासको मत लिनुपर्नेछ। त्यो विश्वासको मतमा कांग्रेसको रोल के रहला? के कांग्रेसले 5 वर्ष प्रधानमन्त्री प्रचण्डलाई दिएर राष्ट्रपति आफू लिने र चाहिँ यी संवैधानिक पदहरू जो छन्, खास गरी मुख्यमन्त्री मन्त्रीहरू, यी त फेरबदल हुने हो। आज छ भोलि छैन, भोलि पनि यो परिवर्तन हुनसक्छ। तर मेजर भनेको राष्ट्रपतिको विषय हो। त यो यतिखेर कांग्रेस छोड्ने पक्षमा छैन। आज यसै सवालमा राष्ट्रपतिको निर्वाचनको मिति पनि अन्यलतामा छ। तर अब निर्वाचन आयोगले सम्भवतः लाग्छ यसको विषयमा एउटा समय सीमा तोक्ला। फागुनको दोस्रो तेस्रो सातामा चाहिँ यो निर्वाचन हुनेछ। अब सबैको ध्यान प्रचण्डतिर छ र प्रचण्डको अग्नि परीक्षा सुरु भएको छ। वर्तमान गठबन्धनलाई बचाएर जाने या भनौँ कांग्रेससँगको पुरानो गठबन्धनलाई बिउताउने यो शङ्का पैदा भएको छ। तर तत्काललाई हेर्दा प्रचण्डले यो रोल खेल्ने जस्तो चाहिँ देखिन्न। तर नेपालको राजनीतिमा जे पनि हुन सक्छ, तसर्थ अनुमान गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ। यसै सवालमा तयार पारेको पहिलो रिपोर्ट छ, राष्ट्रपति निर्वाचन कस्तो रहला, कहिले होला, के हुन सक्छ, सम्भावित परिघटना, कुन दलको कस्तो बाजीको सम्भावना अनुमान गर्न सकिन्छ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ।
संविधानको धारा 63 को उपधारा 1 मा राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुने व्यवस्था छ। यस्तो 5 वर्ष कार्यकाल निर्वाचित मितिबाट प्रारम्भ हुन्छ। त्यस्तै उपधारा 2 को व्यवस्था बमोजिम निर्वाचित भएको राष्ट्रपतिको पदावधि समाप्त भएको राष्ट्रपतिले अर्को निर्वाचित राष्ट्रपतिले पदभार नसम्हालेसम्म संविधान बमोजिमको कार्य सम्पादन गर्न पाउने संवैधानिक व्यवस्था समेत गरेको छ। तर यता राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन सम्बन्धी ऐनको दफा 4 को उपदफा 1 अनुसार राष्ट्रपतिको पदावधि सकिनुभन्दा कम्तीमा 1 महिना अघि नै निर्वाचन हुने गरी मिति तोक्नुपर्ने उल्लेख गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी 2074 फागुन 29 गते दोस्रो कार्यकालका लागि निर्वाचित भएकी थिइन्। निर्वाचन भएकै दिनदेखि कार्यकाल सुरु हुने भएकाले राष्ट्रपति भण्डारीको पदावधि फागुन 28 मा सकिँदैछ। ऐन अनुसार माघ 28 भित्र राष्ट्रपतिको निर्वाचन गरिसक्नुपर्ने कानूनी बाध्यता छ। ऐन अनुसार निर्वाचन गर्ने हो भने 1 महिना देशमा 2 जना राष्ट्रपति हुने देखिन्छ। राष्ट्रपति निर्वाचनका सवालमा ऐन र संविधान बाझिएको छ। यसको फाइदा दलहरूलाई मिलेकै छ। देशकै सर्वोच्च पद राष्ट्रपतिमा शीर्ष सबै राजनीतिक दलको दाबी छ। भागबण्डा मिले पनि राष्ट्रिय सहमतिको सकसमा रहेको सत्ता गठबन्धनलाई फाइदा भएको छ। सरकार र निर्वाचन आयोगलाई राष्ट्रपति निर्वाचनका सवालमा कडी कडाउ नहुँदा थप हाइसन्चो बनाइदिएको छ। संविधानमा राष्ट्रपति निर्वाचन भएदेखि नै राष्ट्रपतिले शपथ ग्रहण गर्ने र चाहिँ तुरुन्तै निर्वाचन भएपछि राष्ट्रपतिले चाहिँ तपाईँको पदभार ग्रहण गर्ने खालको कन्सेप्टबाट संविधान ड्राफ्ट भएको चाहिँ छ। अब ऐनमा के ड्राफ्ट भइदियो त भन्दाखेरि चाहिँ तपाईँको राष्ट्रपतिको पदावली खाली हुनुभन्दा 1 महिना अगाडि नै निर्वाचन गरिसक्नुपर्छ भनेर भन्छ। 1 महिना अगाडि निर्वाचन गर्ने कुरा र निर्वाचन हुने बित्तिकै पदभार ग्रहण गरेर जाने कुराको चाहिँ बीचमा त चाहिँ केही न केही कन्ट्रोभर्सियल देखिन्छ। त्यसले गर्दाखेरि ऐन ड्राफ्ट गर्ने क्रममा पनि सायद संविधानको स्पिरिटलाई चाहिँ त्यति फलो गर्न सकेन कि भन्ने देखिन्छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर राष्ट्रपति पद हत्याउने रणनीतिमा रहेको नेपाली कांग्रेसले भने राष्ट्रपति निर्वाचन समयमै हुने गरी आवश्यक कानूनी व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ। संविधान र ऐनमा सो निर्वाचनबारे केही विरोधाभास देखिएकाले त्यसलाई हटाई समयमा नै राष्ट्रपतिको निर्वाचन हुने गरी आवश्यक तत्परता देखाउन सरकार र निर्वाचन आयोगको ध्यानाकर्षण गराएको हो। भएर राष्ट्रपतिमा आफ्नो उम्मेदवार जिताउनका लागि सम्पूर्ण खालको ताकत लगाउने, एकताबद्ध ताकत लगाउने कुरा आजको बैठकको निचोड त्यति नै। संविधान र ऐनका बीचमा केही विरोधाभास देखिएको छ। मुख्य गरी त संविधानको जे प्रबन्ध छ, संविधानको प्रबन्ध अनुसार राष्ट्रपतिको कार्यकाल 5 वर्ष पुग्दैछ। राष्ट्रपतिको कार्यकाल 5 वर्ष पुग्दै गर्दा त्यो दिन अर्को राष्ट्रपति हामीले पद बहाली गर्न मिल्ने गरी संविधान र कानुन र यसको स्पिरिट अनुसार अर्को राष्ट्रपति चाहिँ त्यो ठाउँमा त्यो स्थानमा पुर्याउने गरी निर्वाचन गर्नुपर्छ भन्ने कुरा हो। फागुन 28 सम्म अर्को राष्ट्रपति तयार भएर पुरानो राष्ट्रपति बिदा हुने र नयाँ राष्ट्रपतिलाई बहाली गर्ने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ। त्यसका लागि नेपाल सरकार र निर्वाचन आयोगले त्यो तत्परता देखाउँछ। सत्ता गठबन्धन आफ्नो उम्मेद्वारमा राष्ट्रिय सहमतिको कसरतमा छ भने संघ र प्रदेश सर्वत्र सत्ताविहीन बनेको नेपाली कांग्रेस गोप्य मतदानबाट चयन हुने राष्ट्रपति निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न सम्पूर्ण शक्ति खर्चने भएको छ। यता निर्वाचन आयोगले भने राष्ट्रपति पद रिक्त नहुने गरी फागुनको तेस्रो साता नयाँ राष्ट्रपति चयन गर्ने तयारीमा छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। दर्शकबिन, अब कांग्रेसको चाहिँ एउटै मकसद छ, यतिखेर एउटै लक्ष्य छ, कुनै पनि हालतमा चाहिँ बदला लिने, यो गठबन्धन तोड्ने। यो गठबन्धन तोड्ने अविश्वास ल्याउने एउटा मात्रै ठाउँ छ कि ओलीलाई एउटा प्रतिगमन देखाइदिने। दोस्रो कुरा, भोलि गएर जे पनि हुनसक्छ है, तपाईँले यो छोड्नुभयो भने प्रधानमन्त्रीज्यू या प्रचण्डजी भनिदिने र त्यहाँ चाहिँ अविश्वास पैदा गरेर राष्ट्रपति चाहिँ कुनै पनि हालतमा कांग्रेस हत्याउने या आफ्नो पक्षमा पार्ने पक्षमा देखिएको छ। त्यो कति सम्भव हुन्छ त्यो त घटनाक्रमले देखाउला, चुनावको मिति होला। सम्भवतः लाग्छ जहाँसम्म अहिलेसम्मको तयारी हेर्दा फागुनको दोस्रोदेखि तेस्रो हप्ता नभए अन्तिम हप्ता चाहिँ अन्तिम साता चुनाव हुनेछ। तर त्यसका निम्ति प्रदेशसभाको सांसद, त्यसै गरी चाहिँ प्रतिसभाको सांसदहरू लगायतका सांसदहरूले चाहिँ मतदान गर्नेछन्, जसको मतभारको आधारमा चाहिँ चुनावको परिणाम आउनेछ। यो गोप्य मतदान हुनेछ, यहाँ जे पनि खेल्न सकिन्छ।
परिस्थिति यस्तो पनि आकलन गर्न थालिएको छ कि लेना देना मिलाउने, प्रदेशमा भागभण्डा मिलाउने र अहिलेको गठबन्धन तोडायो भने या तोड्न सकियो भने प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्रीमा चाहिँ एग्रिमेन्ट गरिदिने, राष्ट्रपति कङ्ग्रेसले लिने। यदि यो सम्भव भएन भने डाक्टर बाबुराम भट्टराईलाई अगाडि सारेर भए पनि पासो चाहिँ थापिरहने, कुनै पनि हालतमा चाहिँ यो गठबन्धन तोड्ने काङ्ग्रेसको अन्तिम कसरत छ। हेर्नुहोस्, यसका पछाडि इन्टरनल तथा एक्सटर्नल दुवै फ्याक्टर पनि जोडिएका छन्। खास गरी अहिले देखिएका विभिन्न शक्ति राष्ट्रको दौडधुपमा त्यो सक्रिय छ। पुरानो गठबन्धन बिउताउने रणनीति देखिन्छ, जहाँ पदीय रूपमा चाहिँ फाइदा हेर्ने हो भने तुलनात्मक रूपमा ओलीभन्दा देउवा कम्फर्टेबल हुन सक्छन् भन्ने एउटा भाष्य निर्माण गर्ने। दोस्रो कुरा, ओली पनि यो खेलका माहिर खेलाडी हुन्, त्यति सितिमिति यो गठबन्धन तोड्ने पक्षमा छैनन् र जुन अहिले बाहिर चर्चा छ उच्च स्तरीय राजनीतिक संयन्त्र सम्भवतः लाग्छ खारेज गर्छन्। यो परिस्थिति बन्ने अवस्था आयो, गिभ एन्ड टेकमा जानु पर्यो भने ओलीले 5 वर्ष नै तपाईँको प्रचण्डलाई प्रधानमन्त्री बनाउन सक्छन् राष्ट्रपति लिने शर्तमा। यतिखेर सबैभन्दा बलियो देखिएका छन् अब प्रचण्ड। अब पिजडामा बस्ने या भनौँ शक्तिशाली बन्ने उहाँको हातमा छ। ओली र देउबासँग उहाँले अब बार्गेनिङ पावर हाई बनाउने छन् सत्ता सुरक्षाका निम्ति। कोसँग चाहिँ आफू 5 वर्ष सत्तामा टिकिरहन सकिन्छ, यही कसरतमा प्रचण्डले राष्ट्रपतिको चाहिँ चुनावमा लेनादेना गर्ने सम्भावना छ। तर तत्काल यो गठबन्धनलाई लिएर ओलीको मनसा के हुनसक्छ, ओलीले राष्ट्रपतिलाई कस्तो परिस्थितिबाट एक्टिभ बनाउन सक्छन् भन्ने कुराको आकलन विभिन्न किसिमले हुन थालेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको रणनीति के हुन सक्छ, यसै सवालमा तयार पारेको एउटा अर्को रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। निर्वाचनमा कुनै पनि दलले बहुमत ल्याउन नसकेपछि मिलिजुली सरकार बनाउनु सामान्य प्रक्रिया हो। संविधानले नै गठबन्धन संस्कृतिमा जोड दिएर मिश्रित निर्वाचन प्रणाली अपनाएकोले 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउनुको विकल्प छैन। तर निर्वाचनमा गएको गठबन्धन भत्किएर नयाँ सत्ता समीकरण बनेपछि नेपाली राजनीति फरक कोर्समा अगाडि बढेको छ। पछिल्लो अवस्थालाई एमाले राजनीतिक जितको रूपमा अर्थ्याएको छ। हो, राष्ट्रपति त यस्तो महत्त्वपूर्ण चिज रहेछ भनेर सबैले रियाल्छु भएको छ। त्यसैले माग्दैमा चाहना राख्दैमा पाउने कुरा होइन। सत्ता साझेदारहरूको बिचमा जे सहमति भएको छ त्यो सहमति कार्य हुन्छ र त्यो राष्ट्रपति नेकपा एमाले पठाएको, नेकपा एमालेको भागमा पर्छ र नेकपा एमाले पठाएको व्यक्ति निर्वाचित हुन्छ। अघिल्लो निर्वाचनमा एमाले र माओवादी मिल्दा झण्डै 2/3 बहुमत नेकपाको थियो। तर त्यो बहुमतको सदुपयोग नेताहरूले गर्न सकेनन्। तत्कालीन नेकपाको विवादका कारण तत्कालीन प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेपछि नेकपा मात्रै होइन एमाले समेत विभाजित हुन पुग्यो, जसको कारण कंग्रेसको हातमा सत्ताको चाबी पुगेको थियो। ओलीले संसद भंग गरेपछि निर्माण भएको 5 दलीय गठबन्धन निर्वाचनपछिसम्म पनि कायम थियो। तर कंग्रेस र माओवादी केन्द्रको सत्ता मोहका कारण गठबन्धन टिक्न सकेन। एमाले सहित 7 दलको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। कोर्स करेक्सन भन्दै कंग्रेसले पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिएको छ। कंग्रेस यो गठबन्धन जसरी पनि भत्काउन चाहन्छ। नेपाली कंग्रेसका नेताहरूले सत्तारूढ गठबन्धनलाई स्वार्थको समीकरण भनेका छन्। एमालेका अध्यक्ष ओलीका कारण संविधान, गणतन्त्र र संघीयता धरापमा परेको तर्क कंग्रेस नेताहरूको छ। त्यसैले नयाँ समीकरण बन्ने दाबी उनीहरूको छ। अहिले जसरी चाहिँ सत्ताधारी दल र त्यो पनि ओलीजीको संयोजनमा जसरी चाहिँ उम्मेदवारीहरू चाहिँ दिइराखेका छ, त्यसले चाहिँ संविधान माथि नै भोलि कुठाराघात हुने खतरा भएको हुनाले त्यसका प्रति हामीले खबरदारी गरेका छौँ। तर मूलभूत रूपमा अहिलेको परिवेशमा संविधानको माथि जुन खतरा फेरि चाहिँ प्रकट भएको छ, ओलीजीले जसरी प्रस्तुत हुनुभएको छ कि संसद विघटनको विषयलाई उहाँले प्रमुख विषय बनाउनु भएको छ। त्यस अर्थमा हामी यसमा जागरुक भएका हौँ र सबैको ध्यानाकर्षण गराएका हौँ। अब प्रधानमन्त्री पनि अब कहाँ उभिने, संविधान रक्षाको पक्षमा उभिने कि नउभिने उहाँमा निर्भर गर्दछ। संविधान र व्यवस्थाको जगेर्नाका लागि नयाँ समीकरण आवश्यक रहेको कंग्रेसको दाबी छ। आगामी राष्ट्रपतिको निर्वाचनसम्म नेपाली राजनीति नयाँ कोर्समा प्रवेश गर्ने कंग्रेस नेताहरूको जिकिर रहेको छ। राजनीतिक वृत्तमा सत्ताका कारण मिलेका एमाले र माओवादी सत्ताकै कारण विभाजित हुने विश्लेषण भइरहेको छ। प्रचण्डका लागि ओली भन्दा, एमाले भन्दा पनि ओली भन्दा, एमाले भनेको ओली भनेको एमाले,
ओली भन्दा शेरबहादुर वा शेरबहादुरको जमात र अरू जमात धेरै कम्फोर्टेबल फिल हुन्छ होला। भावी षड्यन्त्रको लेखाजोखा पनि दलहरूले गरिरहेको राजनैतिक विश्लेषकहरू बताउँछन्। तर राजनैतिक कोर्स कता लैजाने भन्ने प्रचण्ड र ओलीकै हातमा छ। केन्द्रदेखि प्रदेशसम्मको सत्ता विभिन्न नियुक्तिका कारण पनि ओली गठबन्धन भत्किन नदिन जोड तोडले लागेका छन्। कंग्रेसको विश्वासको मतले प्रचण्डको बार्गेनिङ पावर पनि वात्तै बढाएको छ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। दर्शकवृन्द, यो विषय अब राजनीतिक दलहरूका निम्ति चासोको विषय यसर्थ भयो कि पछिल्ला केही घटनाक्रमहरूले राष्ट्रपति संविधानभन्दा माथि गएर केही असीमित अधिकार प्रयोग गरेर संसदको क्षेत्राधिकार या भनौँ खास गरी गभर्मेन्टले फङ्सनिङ गर्ने सवालमा कार्यपालिकाभन्दा माथि रहेर चाहिँ केही विधेयकहरू रोकेको देखिन्छ। जस्तो नागरिकता विधेयकलाई एकपटक होइन 2 पटक त्यो विषयमा पनि त एक्सन लिएको देखिन्छ। लगायतका यो विषयमा पनि जस्तो एउटा अध्यादेश आयो अपराधी छुटाउनेहरूको सवालमा, केही मुद्दाहरू फिर्ता लिने सवालमा, त्यो पनि होल्ड गरेर राखेको कारणले गर्दा कहीँ कतै राजनीतिक दलहरूको के देखिन्छ भने चेक एन्ड ब्यालेन्स गर्ने सवालमा आफूसँग सत्ता नरहे पनि त्यो ठाउँबाट प्रयोग गर्न सक्यो राष्ट्रपतिलाई भने आफू चाहिँ सत्तामा नरहे पनि शक्ति सन्तुलनमा चाहिँ आफ्नो दबदबा रहन्छ भन्ने जुन आकलन गरिएको छ। यसका पछाडि 2-3वटा कारण छन्। अब हेर्नुहोस् कसका स्वार्थ के छन्। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँको विचार लिउँ, त्यसपछि यो विषयमा थप विश्लेषण गरौँ। हेलो, ल नमस्ते, यहाँलाई स्वागत छ। अब राष्ट्रपतितिर दलहरूको दौडधुप सुरु छ, प्रचण्डको अग्नि परीक्षा हुँदैछ। यहाँनिर चाहिँ जस्तो कङ्ग्रेसले विश्वासको मत दिएर जुन पासो थापेको छ यो पासोमा पर्छ या पर्दैन, जालमा माछा पर्छ या पर्दैन, यो पासोमा यो उहाँहरूको शिकार पर्छ कि पर्दैन हेर्न बाँकी छ। तपाईलाई यहाँनिरबाट के लाग्छ? जस्तो उहाँहरूका चाहिँ सम्भावित महन्त ठाकुरको नामहरू छ, बाबुराम भट्टराईलाई अगाडि सार्न सक्ने या साझा व्यक्तिलाई अगाडि सार्ने एउटा दाउ देखिन्छ। अर्कोतिर ओली पनि यो कुनै पनि हालतमा राष्ट्रपति पूर्ववत सहमति पौष 10 गतेको सहमतिभन्दा ब्याक नहुनुहोस् र यो सहमति कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। प्रचण्ड भन्दै हुनुहुन्छ सभामुख एमालेले लिइसक्यो, माओवादी प्रधानमन्त्री राष्ट्रपति काङ्ग्रेसलाई मिलाउँ, सहमति राष्ट्रिय सहमतिको उहाँले रट्टान लगाइरहनु भएको छ। के हुन्छ, के होला सम्भावना तपाईँले देखिरहनु भएको छ? यहाँ चाहिँ के हुन सक्ने अनुमान गरिरहनु भएको छ तपाईँले? गठबन्धन रहला या नरहला? हेलो हजुर हजुर, यसमा प्रश्न कुरो के छ भन्नुहुन्छ भने नि हजुर, यो 3 वर्ष पहिला पनि यो जति खेला भयो प्रधानमन्त्रीको कुर्सीको लागि भएको हो। 3 वर्ष पहिलादेखि प्रधानमन्त्री कुर्सीको लागि खेला भएको हो। अर्को महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भने नि हजुर, हिजोसम्म एमाले संविधान रक्षा गर्नुपर्छ भन्छ, अहिले काङ्ग्रेसले रक्षा गर्नुपर्छ भनेको यो संविधान के खोलाले बगाएर लाँदैछ कि आर्मी अरू कुनै निकाय यो संविधानलाई छेकेर राख्नुपर्छ? त्यो हामीले कुरो बुझ्नु सकिरहेको छैन। यो कस्तो हो? उसले भन्छ उसले संविधान बचाउनु पर्छ, उसले भन्छ। अब यो संविधान के हो त्यति त हामी कुरो बुझ्नु सक्दिन। अर्को कुरो के छ भनेदेखि राष्ट्रपतिज्यूको जहाँसम्म कुरो छ, त राष्ट्रपतिज्यूको त प्रश्न कुरो के छ भन्नुहुन्छ भनेदेखि प्रचण्डजीले प्रधानमन्त्रीको कुर्सी पाइहाल्नु भयो, उहाँलाई राष्ट्रपति भए पनि सभामुख भए पनि पार्टीको मान्छे कोही भए पनि नभए पनि उहाँलाई चल्ने, उहाँ प्रधानमन्त्रीलाई नै मोरी हत्या गर्नुभएको त्यो पाउनुभयो। अर्को कुरो बाबुराम भट्टराईजी त गोर्खा त बेच्नु भएको छ राष्ट्रपतिको लागि, त्यो त प्रश्नै छ। त्यो एउटा महत्त्वपूर्ण कुरो छ, त्यो पनि छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि अब एमालेबाट पनि राष्ट्रपतिको हजुर दावेदार छ, काङ्ग्रेसबाट पनि छ, तर जुन पार्टीबाट भए पनि जनजाति चाहिँ हुँदैन, चाहे जुन सुकै आओस्। यो जति नटङ्की यो उपसभामुखको पनि चुनाव भयो, यो नटङ्की र ड्रामा मात्रै हो। तरुएको जस्तो गर, म चाहिँ हिर्काको जस्तो गर्छु, यो जनजातिले चाहिँ यो सिट पाउने होइन। जुन आए पनि म पिटेको जस्तो गर्छु, तरुएको जस्तो गर भनेर त्यो एकदम प्रष्ट कुरो छ। र अर्को कुरो यो गठबन्धन हिजोसम्म भनेको होइन काङ्ग्रेससँग 20 वर्ष गठबन्धन लान्छु भनेर। अर्को कुरो के छ भनेदेखि हाम्रो नेपालको अब अन्त देशको त थाहा छैन, एउटा छोरी एउटा पोइलेसँग गइसकेपछि नि त्यो कतिवटा पोइले जान्छ त्यो ठेकान हुँदैन, चाख्नु मात्रै पर्छ। जुन यहाँनिर आशंका व्यक्त गरिएको छ नि महतोजी, गठबन्धन के छ भनेदेखि आवाज सुन्दै हुनुहुन्छ महतोजी, कतिखेर यो पल्टिन्छ र कतिखेर के हुन्छ
त्यो त कुनै पनि हालतमा ग्यारेन्टी छैन। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। महादेव महतोजी हुनुहुन्थ्यो धनुषाबाट, उहाँको विचार लिउँ। वास्तवमा यहाँनिर अब 2-3 वटा आशंका पनि छन्, हुन सक्ने सम्भावित घटनाक्रमहरू छन् जसका इन्ट्रेस्ट त्यहाँनिर बाँझिन्छन् या उहाँहरूलाई चाहिँ स्वार्थ पुरा हुने सम्भावना देखिन्छ। तसर्थ यो सबैको डिजाइन देखिन्छ। हेर्नुहोस्, पहिलो अहिलेको मेजर भनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै हातमा छ। उहाँले चाहनुभयो भने गठबन्धन कायम रहन्छ, राष्ट्रपतिमा एमालेलाई दिनुको विकल्प छैन, पूर्ववत सहमति, 2.5 वर्षपछि आलो पालोमा एमाले अध्यक्ष ओलीलाई पद छोड्नुपर्छ। यो पूर्ववत सहमतिको जुन बाहिर आएको विषय, यसका इन्टरनल फ्याक्टर या उहाँहरूका गोप्य कोठामा के भए जसलाई उहाँहरूले जेन्टलम्यान एग्रिमेन्ट भन्नुहुन्छ, मौखिक सहमति, उहाँहरूका सहमति उहाँहरूले जान्ने हो या लिखित पनि भए हुनसक्छ। त यो विषयमा हेर्ने हो भने प्रचण्डको यहाँ निर्णायक देखिन्छ। उहाँले यहाँनिर गर्न सक्ने एउटा मात्रै पोइन्ट म के देख्छु भने शक्तिमा अझै बढी कति सुरक्षित हुन सकिन्छ, बस खेल यहीँनिर छ। अब बाँकी उहाँलाई 2 वर्ष 2.5 वर्ष होइन 5 वर्ष म प्रधानमन्त्री बन्न पाएँ, राष्ट्रपति तपाईँ लिनुहोस्। अब यहीँनिर बार्गेनिङ उहाँले बढाउनुहुन्छ जस्तो चाहिँ देखिन्छ। त यो कार्ड यतिखेर कङ्ग्रेस सभापति शेरबहादुर देउवाले फाल्नु भएको छ। यसै भएन त्यसै भएन, अब के गर्ने? 5 वर्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बनाउने पहिलो अस्त्र हुनेछ। यो अस्त्रमा सहमति भए रामचन्द्र पौडेलको सहमति हुनेछ त्यहाँ, या भनौँ कङ्ग्रेसबाट कुनै यस्तो पात्र जो चाहिँ साझा जस्तो देखिने तर कङ्ग्रेसको सिफारिस हुनेछ, ती व्यक्तिलाई चाहिँ सम्भवतः लाग्छ सांसदभन्दा बाहिरबाट ल्याउनुहुन्छ जस्तो चाहिँ देख्छु मैले, किनभने एउटा सांसद पनि महत्त्वपूर्ण छ। त्यो अवस्थामा चाहिँ त्यो सम्भावना छ। यदि त्यो हुन सकेन, सम्भावित परिघटनाले अर्कै रूप लिन थाल्यो भने कङ्ग्रेसले अर्को जाल हान्नेछ, डाक्टर बाबुराम भट्टराईलाई अगाडि फाल्नेछ। त त्यो परिस्थितिमा माओवादीका अध्यक्ष प्रचण्डका निम्ति डु एन्ड डाई हुनसक्छ। यी बाबुराम भट्टराईलाई प्रधानमन्त्री राष्ट्रपति बनाउनका निम्ति चाहिँ एउटा नयाँ चाहिँ सिनेरियो चाहिँ कङ्ग्रेसले फाल्न सक्छ। त्यो परिस्थितिमा चाहिँ गठबन्धन टुट्न सक्छ र प्रधानमन्त्रीको समर्थन लिनुपर्ने हुन्छ, अर्थात् विश्वासको मत लिनुपर्ने हुन्छ। त्यो बेला चाहिँ फेरि कङ्ग्रेसले समर्थन गर्न सक्छ र त्यसपछि प्रदेश सरकारहरू गर्लाम गुरुम सभामुख पनि नयाँ बन्नेछ, त्यो सम्भावना देखिन्छ। तर यति चाँडै नाटकीय ढङ्गबाट यो हुन्छ जस्तो चाहिँ लाग्दैन। तर यसका पछाडि प्रचण्डसँग एउटा आशंका चाहिँ, ओलीसँग एउटा आशंका जुन विश्वप्रकाशले भन्दै पनि आउनु भएको छ, पिजडामा राख्नेको सुगा। प्रधानमन्त्री पिजडामा बसिरहनु भएको जस्तो देखिन्छ, जसलाई उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजक हुनुहुन्छ केपी शर्मा ओली, उहाँले गाइडेड गर्ने सम्भावना देखिएको छ भन्ने विषय आयो। यहाँनिरबाट के हुनसक्छ शङ्का भने 2 वर्षसम्म त जाँदा त बेर लाउँदैन। 2 वर्षपछि के हुन्छ? राज्यका 3टै अङ्गमा कसको दबदबा चल्छ? नेकपा एमाले अध्यक्ष ओलीको, राष्ट्रपति, सभामुख र कार्यकारी प्रमुख प्रधानमन्त्री। त्यो बेलाको चाहिँ अहिले नै एउटा भनौँ न प्रिडिक्सन या एक किसिमको चाहिँ एनालाइसिस गरेर भविष्यका निम्ति चाहिँ एउटा यस्तो हुन सक्यो र त्यो बेला संविधान जाने खतरा बढ्यो भने के गर्नुहुन्छ प्रचण्डजी? त्यही भएर अहिले नै मौका हो, सुधारौँ भन्ने परिस्थिति आउन सक्छ। यो बाहेक अन्य अवस्थामा गठबन्धन तत्काललाई टुट्ने सम्भावना 0% देख्छु म। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते केपीजी, के छ खबर? अब कुरा गरौँ राष्ट्रपतिको निर्वाचनमा प्रचण्डको अग्नि परीक्षा हुँदैछ। प्रचण्डले अब के गर्लान्? 3टै सभामुख, राष्ट्रपति र भोलि गएर प्रधानमन्त्री एमालेलाई सुम्पिने हो कि भन्ने आशंका छ। यहाँबाट कङ्ग्रेसले थापेको जाल छ होइन, पूर्ववत रूपमा हाम्रो गल्ती भयो, फर्क्यौँ, अब तपाईँ 5 वर्ष प्रधानमन्त्री, राष्ट्रपति हामीलाई दिनुहोस्। पहिलो कार्ड। दोस्रो कार्ड नभए डाक्टर बाबुराम भट्टराई। अब के हुन्छ यहाँबाट घटनाक्रमलाई बताउनुहोस्। अब मैले यो पश्चिमको धनगढीबाट म केपी चौधरीले भन्नु परेपछि अब यसमा के छ भन्नुहुन्छ भने नवराजी, पुष्पकमल दाहाल अथवा तपाईँको यसमा के भन्छ शेरबहादुर देउवा अथवा नेपाली काङ्ग्रेस अथवा तपाईँको माओवादी दोषी भन्दा पनि यसलाई हामी छर्लङ्ग बुझ्नुपर्ने कुरो के हो भने नेकपा एमाले माओवादीसँग सहकारी गरेर गठबन्धन गरेर सरकार जुन बनायो त्यो बहादुरी थियो, त्यो राम्रो हो, त्यो सत्य हो। अब रह्यो कुरो के भन्नुहुन्छ भने एमालेका मान्छेहरूले यो सरकारलाई साँच्चै तपाईँले टिकाउन खोजेकै हो भने 8-8वटा 10-10वटा मन्त्रालय, त्यो पनि प्रमुख मन्त्रालयहरू, अरू विगतको दिनको पनि हामीले इतिहासलाई हेर्ने हो भनेपछि काङ्ग्रेसको एमालेको सरकार हुँदा गृहमन्त्री, अर्थमन्त्री, प्रधानमन्त्रीले राख्थ्यो हो।
आजको मितिमा तपाईँको माओवादीसँग तपाईँको केही पनि छैनन्, प्रधानमन्त्री बाहेक अरू केही पनि छैनन्। यसले के बुझिन्छ भन्नुहुन्छ भनेपछि एकतिर तपाईँको रापरवाला ल्याएको छ, अर्कोतिर तपाईँको स्वतन्त्र तपाईँको रवि लामछानेको आएको छ, अर्कोतिर तपाईँको जनमत पार्टी आएको छ। यी सबै गरेर अनि त्यहाँदेखि तपाईँको शक्तिको बाँडफाँड गर्ने सिलसिलामा सभामुख पनि एमालेको हुनु पर्यो, राष्ट्रपति पनि के अरे तपाईँको एमालेको हुनु पर्यो। अनि त्यहाँदेखि भएन भनेपछि तपाईँको राष्ट्रिय सभाको पनि हामीलाई नै चाहियो त्यो पनि माग्ला। यी सबै गरिसकेपछि यो तपाईँको के छ भन्नुहुन्छ भने नेकपा एमालेका मानिसले तपाईँको ठुलो तपाईँको दुर्घटना मुलुकमा गराउने सम्भावनाहरू धेरै छ। यसलाई गम्भीरतापूर्वक लिनुपर्छ, यसलाई हल्का रूपमा बुझ्नु हुँदैन। पहिलो कुरो सरकारमा भएका प्रधानमन्त्रीले। दोस्रो कुरो के छ भन्नुहुन्छ भने नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले अथवा नेपाली काङ्ग्रेस पनि यही देशको नागरिक, यही देशको पार्टी भएको कारणले ऊ आफूले प्रतिपक्षमा नबसेर सरकारलाई समर्थन गरेकै कारणले तिनलाई पनि सबभन्दा पुरानो पार्टी भएकै कारणले तिनलाई पनि यहाँसम्म के अरे बाइपास गरेर सरकार जानु उचित हुँदैन। त्यसले गर्दा रहेको कुरो के भनेपछि शक्ति सन्तुलनलाई कायम गर्नुको निम्ति, मिलाउनुको निम्ति यो सबै राष्ट्रपति, उपराष्ट्रपति, सभामुख अनि त्यहाँदेखि राष्ट्रिय सभाको सदस्य अनि गृह मन्त्रालय, अर्थ मन्त्रालय, महत्त्वपूर्ण मन्त्रालयहरू यो सबभन्दा बढी एउटैले के अरे मेरो गोरुको 12 टाका भनेर उहाँले जुन बल जबरजस्ती गर्छ, गरेपछि चाहिँ के हुन्छ भने दुर्घटना हुने सम्भावना बढी हुन्छ। यहाँनिरबाट प्रचण्ड जुन अहिले परिस्थिति बनेको छ, जुन एउटा किसिमको चाहिँ इन्भाइरोमेन्ट बनाउने प्रयास भएको छ, प्रचण्ड बडो दबावमा छन्, पिजडामा छन्, त्यति चाहिँ मन नहुँदै पनि बाध्यताले उहाँ जानुभयो, यो गर्नुभयो। काङ्ग्रेस अब रियलाइज गर्दैछ हामीबाट गल्ती भयो भने माफ मागिरहनु भएको छ, देउबाले माफी मागिसक्नुभयो भन्ने कुरा आउँदैछ। यहाँबाट चाहिँ पुरानो गठबन्धन बिउतिने सम्भावना के छ? होइन, पुरानो गठबन्धनमा के थिएन भन्दा पनि नवराजी तपाईँ एउटा मैले अझै फेरि तपाईँलाई सबैलाई बुझ्ने भाषामा बुझ्ने तरिकाले म के भन्छु भनेपछि तपाईँको महत्त्वपूर्ण मन्त्रालयहरू नेकपा एमाले पाइसकेको छ, सबभन्दा धेरै मन्त्रालय पनि पाएको छ। अब यो सभामुख पनि एमाले पाइसकेको अवस्था छ। अब राष्ट्रिय सभाको र राष्ट्रपति मात्र के अरे तपाईँको नेकपा एमाले इमानदारी साथ खुल्ला दिलले उसले चाहिँ तपाईँ जलाइदिनुहुन्छ दिनुहोस् भनेर प्रधानमन्त्रीलाई हिम्मतको साथ उहाँले र इमानदारीको साथ उहाँले त्यो बोल्न सक्नुपर्छ। त्यो भनेको गठबन्धन वास्तवमा गठबन्धन गरेको हो भन्ने पुष्टि हुन्छ। राष्ट्रपतिमा जब दाबी गर्छ त्यो बाहेक चाहिँ म बाँच्न सक्दिनँ भनेर भनेपछि त्यहाँनिर तपाईँको समस्याहरू सिर्जना हुन सक्छन्। म अहिले यति मात्रै। हस्, थ्याङ्क यू सो मच। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु केपीजी, धेरै धेरै धन्यवाद छ। अन्तिम एउटा कल लिन्छु अब। खास गरी राष्ट्रपतिको निर्वाचनको मिति नजिकै छ, दलहरूको पासा आफ्ना किसिमका चाहिँ रणनीति छन्। यो रणनीतिको बिचमा चाहिँ सबैका आफ्ना चाहिँ बार्गेनिङ पावर हाई देखिनेछन्। केपी शर्मा ओलीसँग जुन आलो पालोको र राष्ट्रपति सभामुखको विषय छ, यी तीनटै पदमा चाहिँ आलो पालो जाने, राष्ट्रपति त अब भइ नै हाल्नुभयो, एमाले पाउने, सभामुख र प्रधानमन्त्री आलो पालो जाने कुरा छ। यो भविष्यको विषय हो, हुन्छ हुँदैन। यहाँनिर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका निम्ति चाहिँ बार्गेनिङ पावर हाई छ। उहाँले चाहिँ यहाँनिर आफूलाई चाहिँ शक्तिमा कसरी उभ्याइराख्ने, अर्थात् प्रधानमन्त्रीमा म्याक्सिमम कतिसम्म चाहिँ टिक्ने भन्ने विषय नै हो। भोलि तीनटै अङ्गमा चाहिँ या भनौँ राष्ट्रपति, सभामुख र प्रधानमन्त्री ओली बने के हुनसक्छ, यो पनि एउटा आकलन गर्न थालिएको छ। काङ्ग्रेसले चाहिँ 5 वर्ष प्रधानमन्त्रीमा चाहिँ प्रचण्डलाई चाहिँ अगाडि बढाउन सक्ने सम्भावनाहरू पनि आकलन गर्न थालिएको छ। त्यो भएन भने माओवादीकै नाम जोडिएका व्यक्ति बाबुराम भट्टराईलाई चाहिँ राष्ट्रपतिमा काङ्ग्रेसले चाहिँ उम्मेदवार बनाउने सम्मका चर्चा छन्। यसले गर्दा पनि एउटा परिस्थिति सिर्जना हुनसक्छ। विभिन्न एङ्गलबाट चाहिँ एनालाइसिस हुँदैछ। तर राष्ट्रपतिको निर्वाचनमा गठबन्धन तोड्ने काङ्ग्रेसको रणनीति सफल हुन्छ या हुँदैन, यो परिस्थिति आउन थाल्यो भने मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओलीले यो परिस्थितिमा चाहिँ प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्री बन्नुहोस् भन्न बेर लाउनुहुन्न। हेर्नुहोस्, तर त्यो घटनाक्रम चाहिँ हेर्न बाँकी छ।
कि त्यसपछि एउटा राजनीतिक सिनेरियो देखिनेछ, को बेइमान हुनेछ, कसले धोकाधडी गर्नेछ, को चाहिँ गेमको चाहिँ गेम चेन्जर खेलाडी या भनौँ न सुपरस्टार हुनेछ, त्यो चाहिँ हेर्न बाँकी छ। हेर्नुहोस् कोही हुनुहुन्छ हाम्रो लाइनमा आजका निम्ति अन्तिम कलर। हेलो हेलो हजुर नमस्कार, म खड्ग पौडेल बुढालिन कण्ठबाट हजुर। ल पौडेल सर, यहाँले आफ्नो विचार राख्नुहोस्। राष्ट्रपतिको चुनावसम्म के घटनाक्रम अनुमान गरिरहनु भएको छ? यहाँबाट जस्तो राष्ट्रपतिमा चाहिँ कङ्ग्रेसले थापेको चाहिँ या भनौँ उसले उम्मेदवारी दिने सवालमा या एमाले चाहिँ आफूले पाउनुपर्ने विषयमा सहमति कार्यान्वयन गर्ने एउटा जिम्मेवारी पाउनुभएको छ प्रधानमन्त्री। यो फेरि प्राइम मिनिस्ट्री सिस्टम हो, यहाँ प्रधानमन्त्री कार्यकारी हुन्छ। के हुन्छ जस्तो लाग्छ तपाईँलाई? के होला, तपाईँलाई के अनुमान गरिरहनु भएको छ? अब हुनपर्ने के भने प्रधानमन्त्री प्रचण्डको केपी ओलीको सहमति, इमान्दारिता, ओरा घर र पल्लो घर अथवा ओल्लो गठबन्धन र पल्लो गठबन्धन गर्नु देशको दुर्भाग्य, संविधानको दुर्भाग्य होइन। देशको चाहिने घटना घट्न सक्छ र जनताले यत्रो आम जनताले के सोच्छ? उनीहरूको इज्जत के हो? पहिलो नम्बर के सहमति हो, इमान्दारी के हुनुपर्ने, कसरी राष्ट्र र जनतालाई गर्छु भनेका छन्। अब यहाँ नाचिरहने मात्रै होइन। अब उनीहरू यदि हो भने साँच्चीकै देशको लागि जनताको लागि हो भने अब उनीहरूमा एकदम निस्वार्थपनको इमान्दारिता, बितेका दिनका जति पनि गल्तीहरू भए ती गल्तीलाई नकोट्याइकन सुधार, देश सुधार्ने, जनताका भोको पेट सुधार्ने, अरू दाहिने बाएँ राष्ट्रको नजिकका ठुल्ठुला राष्ट्रका राष्ट्रपति प्रधानमन्त्रीहरूलाई हेर्ने अनि अगाडि नेपालमा बन्ने। अब यहाँ बाहिर को कतै समय हरियारो अन्धकार एउटा अनपढ बनेर त्यस्तो एउटा झिडी खेल खेलिरहनु राम्रो होइन मेरो सुझाव। अर्को गृहमन्त्रीले धेरै कुरा गरेका छ, त्यो पुलिस सङ्गठन राम्रो हुनु पर्यो। सब भत्ताभुङ्ग सबै यो एमाले काङ्ग्रेसका ती भर्ती केन्द्र गराएर त्यसका मान्छेहरू छ, त्यो चाहे लिङ्गेललाई फिल्काउन, चाहे त्यो के अरे रवि लामिछानेलाई फिल्काउन। अब नारा मात्रै दिएर विभिन्न अर्डर गरेर हुँदैन। प्रशासन चलाउन धेरै गाह्रो हुन्छ, मान्छेलाई सुधार्न धेरै गाह्रो छ। देशभरि नै भत्ताभुङ्ग छ, व्यक्तिको आचरण खतम छ। राजनीति यस्तै हो सर। म धन्यवाद दिन चाहन्छु पौडेलजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद छ। खड्ग पौडेलजी हुनुहुन्थ्यो, उहाँको विचार राख्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै खास गरी यो अहिलेको राजनीतिको चाहिँ फेरि पनि खेलाडी भनेको प्रचण्ड हो। दुवै नाउँमा खुट्टा राखेर हिँड्दै हुनुहुन्छ, यो ठिक छैन। उहाँले एउटा लाइनलाई चाहिँ क्लियर होस्, सम्भवतः लाग्छ मेरो शुभेच्छा यो गठबन्धन कायम रहोस्। उहाँहरूले चाहिँ 5 वर्ष चलाउनुहोस्, देश र जनताको पक्षमा काम गर्नुहोस्। यो फोहोरी खेलमा राजनीतिमा कङ्ग्रेसको जुन चाहिँ जाल छ यो पनि धेरै लामो समय नजाओस्, किनभने ऊ प्रतिपक्षको सेवा सुविधा लिएर प्रतिपक्षमा बसोस्, आफ्नो पार्टीलाई हेरोस्, जनताका एजेन्डालाई बोलोस्। यो फोहोरी खेलको यो हङ पार्लियामेन्ट बनाएर जनतालाई वाक्क दिक्क लाउने काम चाहिँ बिल्कुल गलत हो, त्यो गर्नु हुँदैन। तर यो राष्ट्रपतिको चुनावसम्म जे पनि हुनसक्छ त्यहाँ हेर्न बाँकी छ। यहाँ मान्छेका स्वार्थ र मान्छेलाई चाहिँ कतिखेर आफूलाई कम्फर्टेबल फिल हुन्छ, युटर्न गर्न कसैलाई केही लाग्दैन र त्यसको एउटा अझ नजिर बन्ने छ। प्रचण्डले यदि युटर्न गरेमा यो देशमा प्रचण्ड अस्थिर थिए, अस्थिर हुन् र अस्थिर रहिरहनेछन् भन्ने एउटा अर्को प्रमाणित हुनेछ। यति भन्छु म। कार्यक्रमको आजको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।